लाई आफले नि फाइनल लिने र ओडाले गरे चाहिँ राम्रो काम भनेर तपाई हामी सबै मिलेर राम्रो कामको प्रशंसा र नराम्रो कामको लाई चाहिँ क्रिटिसाइज गर्ने त्यो मानसिकताका साथ अगाडि बढ्नु भन्दै महिनाको बिक्सिलाई एडभाइस तालिमको Pas pokoknya, universitas, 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 pas poko
दिएर अब हाम्रो पेसालाई हामी पेसागत स्तरबाट उठ्नको लागि त केही महिनाको तालिम दियो भने त तपाईहरु पनि गर्न सक्नुहुन्छ नि सबै थ्योरेटिकल कुराहरु कपडा कसरी बनिन्छ गाजा का फल्छ गाजाको धर्सा कसरी निकाल्ने धर्सा निकालेर ल्याएर लुगा कसरी बुन्ने तानमा कसरी तान लगाउने त्यसलाई डाई कसरी गर्ने प्रिन्ट कसरी गर्ने एम्ब्रोडरी कसरी गर्ने सबै नजान्नु होला त्यो सिक्न त 4 वर्ष कोर्स पढि नै गर्न पर्नेछ त्यो सबै नजान्नु होला तर तपाईहरुले रेडी भएर आको लुगामा त डिजाइन गर्न सक्नुहुन्छ नि जस्तै अहिले गरिरहनु भएको छ त्यसमा एडभान्स त के थपिन थप्न सकिन्छ नि भन्ने मलाई पहिले देखि फिल भइरहन्थ्यो मैले जो स्याम सर आउनुभएको छ उहाँभन्दा अगाडि बुढा दाजु हुँदा पनि यो कुरा मैले राखेको थिएँ उहाँलाई उहाँलाई मैले यो कुरा राख्दाखेरि उहाँले त्यति राम्रोसँग त्यो कुरालाई मनन गर्नु भएन अनि अहिले फेरि मैले एकचोटि गएर उहाँ जो नयाँ आउनुभएको थियो उहाँलाई भने मेरो यस्तो यस्तो कन्सेप्ट छ मैले यसरी काम गरिरहेको छु मैले यसरी संस्थाहरूसँग लिङ्क भएर इभेन्ट सर्टिफिकेटहरूको यसरी फेसन डिजाइन ट्रेनिङ चलाइरहेको छु हाम्रो दिदीबहिनीहरूलाई पनि जो यो क्राइटेरियाभित्र पर्नुभएको छैन इभेन्टको क्राइटेरियाभित्र पर्नुभएको छैन उहाँहरूलाई पनि यस्तो तालिम दिन पायो भने र उहाँहरूले पनि केही आर्थिक उन्नतिको बाटो रोज्न सक्नुहुन्छ जुन अहिले भइरहेको छ तालिम पसल गरिरहनु भएको छ उहाँहरूलाई मात्रै यो दिनपर्छ है दिँदाखेरि चाहिँ धेरैजना मान्छेहरू समेट्ने तालिम दिएको हो भन्दा हो जस्तो तर उपलब्धि केही नहुने त्यस्तो किसिमले चाहिँ गर्न हुँदैन भनेर उहाँहरूसँग लिङ्क गरेर उहाँहरूसँग धेरै मिटिङहरू बसिसकेपछि यो कार्यक्रम आज उद्घाटन हुँदैछ मलाई धेरै खुसी लागेको छ मैले धेरै ठुलो सफलता पाएँ भन्ने आज फिल गरेको छु अब एक महिना हामीसँगै बसेर सिक्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ सिक्न बाँकी कुराहरू कति रहेछ हामीले गरिरहेको कुराहरू कस्तो रहेछ हाम्रो टेक्निकल भाषामा भन्दा नेपाली समाजको भाषामा भन्दा बिरालो बाँधेर सराध्य गर्ने भन्ने जस्तै कुराहरू हामीले टेलरिङमा अप्नाएको हुन्छ मैले पनि त्यही गर्थेँ हिजो अब यो चाहिँ जसले गर्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ जस्तै हामी कुमको दुई भाग गर्नुपर्छ है कुमलाई जहिले पनि त्यही गर्ने भन्छौँ होइन त्यो गरेन भने लुगा बिग्रिन्छ भन्छौँ नि त्यो भनेको चाहिँ त्यही अघि मैले दिएको उठान जस्तो बिरालो बाँधेर सराध्य गर्ने यही गर्नुपर्छ गर्नै पर्छ बिरालो छैन भने खोजेर ल्याएर बाँध्थ्यो अरे नि उसको छोराले त्यो त्यस्तै हो क्या यो भनेको है सिक्दै जाँदा थाहा पाउनुहुन्छ त्यो म्यामले उद्घाटनमा भन्नुभएको थियो यही रहेछ है भनेर तपाईँले फिलिङ गर्नुहुन्छ त्यति बेला महसुस हुन्छ अब अरू धेरै कुराहरू पछि पछि हामी सँगै भइहाल्छौँ एक महिनासम्म त्यति बेला गराउँला एउटा कुरा चाहिँ आज यही स्टेजबाट नै भन्छु म सबैजना हेर्नुहुन्छ तपाईँहरू जो जोइन हुनुभएको छ छनौट हुनुभएको छ एक महिनाको तालिममा नियमित रूपमा आइदिनु होला एब्सेन्ट कहिले पनि नभइदिनु होला यो नि शुल्क पाएको तालिम त हो नि भनेर त्यसलाई नेग्लिजेन्स नगर्नु होला यो नि शुल्क कदापि होइन प्रत्येक नेपाली एउटा नेपाली जन्मिँदाखेरि थाप्रोमा 80-82 हजार ऋण लिएर जन्मेको छ त्यसको भागीदार हामी पनि हुनसक्छौँ यदि यो तालिममा हामीले सही रूपमा सदुपयोग गरेनौँ भने कसरी हुन्छौँ थाहा छ तपाईँहरूलाई हामीलाई नि शुल्क तालिम आइरहेको छ नि यो नेपाल सरकारसँग खल्तीमा भएको बजेट निकालेको होइन नि कति ऋण लिएको छ कति अनुदान लिएको छ विदेशी मुलुकहरूसँग त्यो ऋण अनुदानै हामीलाई नेपाल सरकारले छुट्याउने बजेटबाट केही हिस्सा हामीले पाएका छौँ हामीलाई नि शुल्क तालिम दिनुको अर्थ यो होइन कि तिमीहरू पैसा लिएर खाजा खाऊ लुगा सिलाइ सिलाउ नसिलाइ नसिलाऊ एक महिनाको लागि यति पैसा छुट्याइदिएको छु त्यो होइन यो पैसा के हदमा छुट्याइदिएको हो भने तपाईँहरू आज जुन स्तरमा बसेर काम गरिरहनु भएको छ जस्तै महिनामा 10 हजार कमाइरहनु भएको छ तपाईँले ओडामा त्यसको केही हिस्सा ट्याक्स बुझाउनु भएको छ हो यो तालिम पश्चात तपाईँहरूले महिनामा 20 हजार कमाएर तपाईँहरूको ट्याक्सको दायरालाई डबल बनाउनु पर्नेछ त्यो कुरा चाहिँ आजदेखिबाट मनन गर्नुहोस् है मैले यो तालिम सिक्छु म घर बस्छु के अरे तालिममा सिकाएको कुराहरू फलो गर्दिनँ अब गर्दिनँ तपाईँहरूले आउँछ आफै गर्न आउँछ पछि भएपछि त्यो इम्प्लिमेन्ट तपाईँहरूमा आउँछ आफैमा त्यस्तो भनेर तपाईँहरूले तालिम सिकेर यत्तिकै घर बस्ने मनसाई नबनाउनु मैले जति देखिरहेको छु सबैजना गर्ने नै जस्तो देखिरहेको छु काम गर्ने नै जस्तो नेपाल सरकारले छुट्याएको बजेट त्यो ऋण लगाउने काम हामीले पनि गरिरहेको हुन्छौँ जस्तै तपाईँहरूले नसिकेर पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु भएन युटिलाइज गर्नु भएन करको दायरामा आउनु भएन ए उडाले आज आउँछ अनुगमन गर्छ केही छैन भोलि त गइहाल्छ नि आज आएको दिनमा बन्द गर्छु सटा भनेर त्यस्तो गरेर हामी त्यस्तै गर्ने भएको भएर चाहिँ यसरी आज 80-82 हजार ऋण हाम्रो थाप्लामा परेको सबैजनाले हामी पनि यसमा हामीले पनि यसमा केही नराम्रो गरेका छौँ है हामीले बजेट दिएको छौँ एउटै मान्छेले 8-10 वटा तालिम सिकेको छ केही त्यसलाई युटिलाइज गरेको छैन सर्टिफिकेट घरमा यत्रो
फाइल भरी सर्टिफिकेट हालेको छ अनि भन्ने बेला मैले यो तालिम सिकेको छु पनि सिकेको छु यो पनि आउँछ ऊ पनि आउँछ भनेर चाहिँ काम चाहिँ केही गरेको छैन पैसा कमाउने एउटा बाटो छैन पैसाको लागि के गर्नुपर्छ श्रीमान सम्मेलन आज सहयोग गरिदिनु न म आज यहाँ जान्छु हजार रुपियाँ दिनु न भनेर हातै फैलाउनु पर्छ त्यो दिनबाट चाहिँ सबै दिदीबहिनीहरू उठ्नुहोस् भन्ने मेरो चाहना हो होइन र
Terima kasih.